street alone. Hey guys, you are watching YouTube channel Creative Sulabh. This is your Sulabh. So friend, आज तपाईहरुको लागि फेरि पनि इन्ट्रेस्टिङ टपिकमा भिडियो बनाएको छु मात्र तपाईहरुको लागि। कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। र यदि तपाईले हाम्रो च्यानलबाट भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुस् र भिडियोहरुलाई लाइक पनि गरिदिनुस् ताकि अपकमिङ डेजमा यस्तै मोबाइल टेक्नोलोजी सम्बन्धी म भिडियो हालिरहन्छु मात्र तपाईहरुको लागि। सो साथीहरु, आजको टपिक रहेको छ आफ्नो घरमा भएको ल्यान्डलाइन टेलिफोनको बिल कसरी घरमै बसी बुझ्न सकिन्छ भन्ने टपिक रहेको छ। सो यसको दुई प्रकार छ, यसको दुई किसिमले हामी ल्यान्डलाइनको फोन बिल बुझ्न सक्छौं। सो फर्स्ट रहेको छ एउटा एसएमएस सिस्टम। हजुर, तपाईले जुनसुकै मोबाइलबाट पनि नेपाल टेलिकम को ल्यान्डलाइनको फोनको बिल बुझ्न सक्नुहुन्छ। सो त्यसको लागि तपाईले आफ्नो मोबाइलको मेसेज बक्समा गई टाइप गर्नुपर्छ यहाँनिर। सो सुरुमा तपाईले टाइप गर्ने फर्स्ट लेटर भनेको चाहिँ तपाईले यहाँ कसलाई मेसेज पठाउनु। सो मेसेज पठाउने नम्बर रहेको छ 1400। हजुर, 1400 नम्बरमा तपाईले एसएमएस पठाउनु पर्छ। त्यसपछि सो अनि तपाईले इन्टर मेसेजमा गएर तपाईले क्यापिटल लेटरमा OSB, सो क्यापिटल लेटरमा OSB टाइप गरेर एउटा स्पेस दिनुपर्छ। सो एउटा स्पेस दिइसकेपछि तपाईले अब यहाँ टाइप गर्नुपर्छ तपाईले कुन ल्यान्डलाइनको तपाई बिल बुझ्न चाहनुहुन्छ। सो म अहिले ओके तपाईको नम्बर यहाँ टाइप गर्दा अगाडि कोड टाइप गर्नुपर्छ यहाँनिर। ओके, सो मैले यो टाइप गरिसकेपछि सो तपाईँ हेर्न सक्नुहुन्छ मैले 1400 मा यो एसएमएस तपाईले सेन्ड गर्नुपर्छ र एसएमएस लेख्ने भनेको चाहिँ O क्यापिटल S क्यापिटल B र एउटा स्पेस र तपाईले ल्यान्डलाइनको नम्बर टाइप गर्नुपर्छ। सो ल्यान्डलाइनको नम्बर टाइप गरेपछि तपाईले यहाँ सेन्ड गर्नुपर्छ। तपाईँ हेर्न सक्नुहुन्छ म यहाँ सेन्ड गरिरहेको छु। ओके, सेन्ड। ओके साथीहरु, यो एसएमएस सेन्ड भइसकेको छ। अबको केही बेरमा रिप्लाई आइसकेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर रिप्लाई आइसकेको छ यहाँनिर। सो योर आउटस्ट्यान्डिङ एमाउन्ट इज ₹624। सो 624 रुपियाँ .64 पैसा यो ल्यान्डलाइन फोनको बिल रहेको छ। सो यसै गरी साथी तपाईलाई मैले एउटा फर्स्ट पोइन्ट भनिसकेँ कि कसरी ल्यान्डलाइनको फोन बुझ्न सकिन्छ एसएमएस सिस्टमबाट। सो म अब तपाईलाई अब टेलिफोनबाटै कसरी बुझ्न सकिन्छ भन्ने जानकारी देखाउँछु। नमस्कार, नेपाल टेलिकमको बिल इन्क्वायरी सिस्टममा स्वागत छ। प्रेस 1 फर इङ्ग्लिस र नेपाली भाषाको लागि अङ्क 2 थिच्नुहोस्। ल्यान्डलाइनको बिल बुझ्नको लागि अङ्क 1 र टोल फ्री नम्बरको बिल बुझ्नको लागि अङ्क 2 थिच्नुहोस्। तपाईको मासिक बिल बुझ्नको लागि अङ्क 1, हालसम्मको बाँकी रकम बुझ्नको लागि अङ्क 2 थिच्नुहोस्। तपाईको बिल बुझ्न चाहनु भएको टेलिफोन नम्बर 02153627 तपाईको कर सहितको बिल 624 रुपैयाँ 64 पैसा पुनः सुन्नको लागि स्टार की थिच्नुहोस् अथवा टेलिफोन राखिदिनुहोस्।